काम गर्न ल्याउनु भएको छ यहाँ काम गर्नुहुने नि त्यो मात्रै नभएर अब दस बहिनी त्यति बेला हामी सब संस्कृति पार्कको प्रवेश गेटमा यति बेला हामी छौँ श्रमदान ओहो अब आफै भू पुग्नु पर्यो होइन ल दसबिन दसबिन यति बेला नगर प्रमुख जङ्गल बनाउँदैछौँ हौ यहाँको उजाड थियो नेपाल परासीबाट कस्तो लाग्यो अब त्यो हामीले मिडियामा मात्रै देखिरहेको थियो त्यसो भने यति बेला नगर प्रमुख मेयरहरूको सम्पर्क पनि यति बेला फाइनल्ली यहाँ आइसक्नु भएको छ दसैँ भने हामीमा पनि त्यस्तो सोच चाहिँ आउँछ कि उहाँको हेरेर म नि एउटा जनप्रतिनिधि भएको कारणले गर्दाखेरि ओहो उहाँ जस्तो हामी पनि कहिले होला भन्ने भन्ने एकदम इच्छा चाहत चाहिँ नि हुन्छ सर एकदम. मेरो नाम चाहिँ सीमा रकिम कानुङ मगर काउसती नगरपालिका वडा नम्बर एकको वडा सदस्य. मैले यहाँको परिचय त्यो मात्रै नभएर हामीले एउटा ट्रेनिङमा सिकेको छ जय गोर्खा भन्ने. अब अहिले चाहिँ के भनौँ भने जय धरान जय गोर्खा जय भूपू भन्ने है हजुर. ल जय धरान जय भूपू जय भूपू गोर्खा. यो भन्दै आज हाम्रो यो के अरे गोर्खा चौतारीमा उद्घाटन अथवा यहाँ काम श्रमदान गर्नुभन्दा पहिले हाम्रो यहाँ मेयर साथजी उपस्थित हुनुभएको छ उहाँलाई पनि दुई शब्द बोल्दिन म यस मञ्चमा बोलाउन चाहन्छु. धन्यवाद. दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो गोर्खा चौतारी बनाउनु भनेर छानिएको र शिलान्यास गरिएको ठाउँमा उपस्थित भएका छौँ. यहाँ आज साङ्केतिक हिसाबले तपाईँहरूले श्रमदान गर्ने भन्ने कुरा सुन्यो अनि त्यसले गर्दाखेरि म पनि यसो केही मिनटको लागि आएको छु. अब के भन्ने धेरै भन्नुमा के छ बुझ्नुमा छ बुझ्नुमा के छ गर्नुमा छ होइन. भन्नुभन्दा बुझ्नु ठुलो बुझ्नुभन्दा बुझेअनुसारको गर्नु काम गर्नु ठुलो. काम गर्नलाई आउनु भएको छ यहाँ काम गर्नुहुने रहेछ. तपाईँहरूको सहयोगमा यहाँ एउटा चौतारी बन्ने छ. अब यसमा प्राविधिक
पक्षहरू धेरै छन् जस्तो मलाई लाग्छ. श्रम एउटा लेबरले गर्ने काम भन्दा पनि धेरै चाहिँ प्राविधिक कुरा जस्तै लागेको छ. त्यो अनुसार कामहरू यहाँले गर्नुहुने नै छ भन्ने लागेको छ. अब काम गर्नु होला, शुभकामना छ. धरान भनेको श्रमदाताको सहर हो, श्रमदान गर्छौँ यहाँ. श्रमदान नगरी देश बन्दैन पनि, होइन, श्रमले नै देश बन्ने हो. र यो एउटा ऐतिहासिक जुन काम यहाँले गर्दै हुनुहुन्छ यसमा पनि श्रमदानको ठुलो खाँचो छ, जसको तपाईँको चाहिँ सुरुवात चाहिँ आज यहाँहरूले विधिवत रूपमा गर्दै हुनुहुन्छ. त्यसो भएको कारणले बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु सबैलाई. यहाँहरूको उद्देश्य छिटै प्राप्त होस् र यो गोर्खा चौतारी समयमा, समयभन्दा अझै अगाडि नै, दुई चार दिन, एक हप्ता, दस दिन अगाडि नै सम्पन्न होस् त्यो पनि भन्न चाहन्छु. र के भन्ने होला, धेरै त अब होइन, कति भन्ने, के भन्ने भने जस्तो धेरै भन्ने भन्दा पनि कामै गरेर देखाउनुपर्छ. मेरो चाहिँ प्राथमिकतामा काम बाहेक अरू केही पनि छैन. म आफू पनि होइन, म आफू पनि होइन. त्यसले गर्दाखेरि काम नै ठुलो लाग्छ, कामले नै जित्ने हो. संसारभरि यहाँहरूले आफ्नो बहादुरी देखाउनु भएको छ. के अरे, नेम फेम गोर्खा भन्ने बित्तिकै नेपाली नेपालले गर्व गर्नुपर्ने ठाउँहरू दुई चारवटा, सगरमाथाको कुरा गर्दा, बुद्ध जन्मेको कुरा गर्दा र गोर्खाको कुरा गर्दा चाहिँ नेपालीहरूको शिर उचा हुने हुन्छ भन्ने हामीले बुझेका छौँ. र त्यस्तो खालको यहाँहरूले काम गर्दै आउनु भएको हो. तपाईँहरूबाट धेरै कुराहरू हामीले सहयोगको रूपमा, योगदानको रूपमा हामीले प्राप्त गरेका छौँ. धरान महानगरपालिकाले विभिन्न पार्कहरू, कम्युनिटी हलहरू, सैनिक भवन, उता चाहिने के भवनहरू, एउटा राम्रो खालको कार्यक्रम गर्ने ठाउँहरू पनि नभएको स्थिति थियो हिजोको दिनमा. त्यस्ता ठाउँहरू उनीहरूले थुप्रै आफ्नो पसिनाको कमाइ योगदान गरेर कम्युनिटी हलहरू पनि बनाउनु भएको छ, विद्यालयहरूलाई सहयोग गर्नुभएको छ, खाने पानीको लागि सहयोग गर्नुभएको छ, पार्कहरू बनाउनु भएको छ. एउटा सहर बस्नको लागि बाटै मात्रै बनाइराखेर पनि हुँदैन, विद्यालय मात्रै बनाइराखेर पनि हुँदैन. यस्ता पार्कहरू, जुन पार्कहरूमा चाहिँ केही हाम्रो फुर्सदको समयलाई व्यतीत गर्ने ठाउँहरू भयो भने हामी आफै पनि रमाउन आउन सक्छौँ, साथै धरानभन्दा बाहिर मान्छेहरू आयो भने, होइन, त्यो भानुचोकबाट बाहिर निस्केर कहाँ कहाँ घुम्न सकिन्छ त भन्दाखेरि पार्कहरू छ भने त्यहाँनिर चाहिँ केही समय, केही घन्टा, एक दिन दुई दिन मात्रै भए पनि बाहिरको आगन्तुकलाई हामीले रोक्न सक्यौँ भने त्यसले चाहिँ धरानको आर्थिक सबैको चाहिँ पर्यटनलाई पनि प्रवर्धन गर्छ, सपोर्ट गर्छ भन्ने हामीले बुझेका छौँ, बुझ्नुपर्छ. र यस्तो एउटा चौतारी यहाँ बन्दैछ, जुन चौतारीको एक्सपोजर चाहिँ एकदम राम्रो हुनेछ. माथि त्यो विष्णुबहादुरका भन्ज्याङ मासतिर जुन बनाउनु भएको त्यसको चाहिँ एक्सपोजर त्यति भएन. त्यो नहुनुको कारण चाहिँ अलिक टाढो अनि आधा मात्रै पिच भएको बाटो, बाँकी चाहिँ धुलो र हिलो, सोध्दै जानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि हो. अब ती पार्कहरूमा एक खालको क्युआरको जमाना छ. हिजो आज क्युआर पनि हामीले बनाएर राख्यौँ भने क्युआर स्याट स्क्यान गर्ने बित्तिकै यस्तो भन्ने खालको त्यो प्रविधिलाई प्रयोग गर्न सक्यौँ भने त्यो पार्क पनि चिनिने छ. र यो श्रम संस्कृति पार्कभित्र रहेको यो गोर्खा चौतारी त यो त आफैमा पनि नजिक पनि पऱ्यो, होइन, भानुजगबाट पनि यहाँ आयो श्रम संस्कृति पार्क भन्ने बित्तिकै यसको चाहिँ एक्सपोजर बेटर देन त्यो पल्लो हुनेछ भन्ने विश्वास मैले लिएको छु. र यो गोर्खा चौतारीको निर्माण पश्चात चाहिँ यहाँ मान्छेहरूको आगमन जति अहिले भइराखेको छ त्यसमा दसौँ गुणा धेरै मानिसहरू आउनुहुनेछ.
र यस्तो एउटा चौतारी जुन चौतारीमा ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिस तिनैवटा तपाईँको चाहिँ नि फोर्सका निवृत्त, सेवानिवृत्त, रिटायर्ड प्लस सर्भिसमै हुनुहुने सम्पूर्ण दाजुभाइहरू जोडिनु भएको छ। यो एउटा युनिटी, एकताको प्रतीकको रूपमा पनि स्थापित हुनेछ भने यो चौतारीमा आएर आफ्नो पिता पुर्खालाई सम्झिने होइन एउटा चाहिँ थलोको रूपमा पनि विकसित हुन्छ हुनेछ र लाखौँको सङ्ख्यामा यहाँहरू हुनुहुन्छ र लाखौँ करोडौँको सङ्ख्यामा यहाँहरूको सन्तानहरू होइन नेपालमा, नेपाल बाहिर म आफै पनि एउटा चाहिँ भू सैनिकको छोरा भएको नाताले हामी छौँ र त्यसले गर्दाखेरि आफ्नो बाउ बाजेको होइन त्यो वीरताको गाथा, त्यो सम्झना, त्यो इतिहास, त्यो तपाईँको चाहिँ एउटा विरासतको रूपमा बनेको चाहिँ नि एउटा चौतारीलाई हेर्न जाउँ न त भनेर चाहिँ देशभरको र विदेशमा पनि रहेका मानिसहरूको आगमन यहाँ हुनेछ भन्ने विश्वास पनि मैले चाहिँ लिएको छु, जसले धरानको पर्यटन क्षेत्रमा ठुलो एउटा आयामको भूमिका खेल्नेछ र यति राम्रो चिज यहाँहरूले निर्माण गर्नु लाग्दै हुनुहुन्छ र यहाँ सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्ण सर, गोपाल सर, दत्त दाजु लगायत सम्पूर्ण सम्पूर्णलाई होइन हृदयदेखि धन्यवाद छ, यति भन्न चाहे। नमस्कार, धन्यवाद मेरो साथज्यू। अब हाम्रो प्रोग्रामहरू यहाँ सुरु हुनुभन्दाखेरि पनि अलिकति बाहिरबाट डोनेसन आएको हुनाले चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ जत्ते अब हाम्रो त पल्टनको त्यही हो, जुनियरलाई त धम्काउने चलनै छ, यसलाई अनर्थ मान्नु हुँदैन, हाम्रो यो आर्मी ल्याङ्ग्वेज हो, यो पहिले चलिआएको, यसो बेगर सिपाही नहल्लिँदो रहेछ, सिपाही तातिँदैन, सिपाहीलाई तात्नकोलाई त टेन्सन राखेर 24 घन्टा त उभ्याउनै पर्छ, अनि मात्रै त्यो सिपाही तातिँदो रहेछ, अनि लडाइँ जित्दो रहेछ क्या। अनि त्यसले गर्दाखेरि उहाँ गुरुजीले उहाँ चाहिँ कति 21/16/1406 टेन्जियरको हुनुहुन्छ त्यो गुरुजी, त्यो गुरुजीले भन्नुभएको छ मेयर साहबकै अगाडि यो मैले पठाएको रकमहरू र के अरे सुमिमा पारङकोलाई मैले पठाएको छु, यो चाहिँ तैँले त्यहाँ सुनाउला भने हुन्छ सर, साप त भन्नै पर्यो, साप भने त हाम्रो एकदम फिट छ, किन साप भनेको भन्दाखेरि अर्थ नरिसाउनु होला, गोमन जस्तै छ क्या, फुलेपछि रिसाइहाल्यो ढुङ्गिहाल्यो, त्यहाँदेखि उहाँहरूको नाम नै साप साप भनेर राखेर। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले यहाँ हाम्रो गुरुजीले घुमशेर राई गुरुजीले भन्नुभएको छ यस उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, तपाईँले जति धरानलाई उच्च कोटीमा राख्नु हुँदै हुनुहुन्छ त्यसमा हामी सारा गोर्खाली, नेपाली, गैर सबैबाट तपाईँलाई हामी सम्मान गर्छौँ र हामी सहयोग गर्छौँ। तपाईँले जुन रोजेको बाटो छ त्यो बाटो चाहिँ अवश्य जहाँ पुग्नु छ त्यहाँसम्म गन्तव्य कहिले नरोक्नुहोला, हामी पछाडिबाट एकदमै अघि आउनेछौँ, अगाडि आउनेछौँ, जोरदार ताली, जोरदार आउनेछौँ। जुन तपाईँले गर्दै गर्नुभएको संरचनाहरू, गर्दै गरेको देशको धरानको विकासहरू, यो विकासलाई हामी एकदमै हर्ष उल्लासका साथ हामी तपाईँलाई बधाई साथ साथै तपाईँले बोल्नुभएको शब्द छ यो त मैले सुरुवात मात्रै गरेँ हो ठिक हो, तर त्यो सुरुवातलाई अन्त गर्दा अन्त हुँदैन, तर सुरुवात गर्दाखेरि निकै धेरै लामो गरेर मात्र तपाईँले आराम लिनुपर्छ, शिवजीले आराम लिए जस्तो भनेर उहाँले भन्नुभएको छ। त्यसलाई त्यसले गर्दाखेरि तपाईँको यो अगाडि चाहिँ अब हाम्रो घुमशेर राईज्यू र उहाँको श्रीमती मनकुमारी राई सपरिवार ठेगाना खोटाङ दोर्पा उपमहानगरपालिका अनि यहाँ धरान 8 उहाँहरूले चाहिँ स्वर्गवासीहरूको नाममा 1,05,500 गर्नुभएको छ। उहाँहरूको स्वर्गवासीको नाम चाहिँ मैले वाचन गर्नै पर्छ, स्वर्गवासी बाबा चक्रजित राई, आमा चन्द्रकुमारी राई, स्वर्गभाइ घुमशेर धुमशेर राई र स्वर्गभाइ अतम शेर राई र स्वर्गभाइ पञ्चशेर राई, धन्यवाद। उहाँहरूको आत्मा चिर शान्ति रहन्, वैकुण्ठमा बसुन्, माथि बाजी बोजू युमा थेबा
जो पहिले हाम्रो सृष्टिकर्ता जहाँ बसेका छन् उहाँ गएर कुरो मिल्नेसँग तपाईँको आत्मा राखेर हामीलाई यता आशीर्वाद दिनुहोस्, म मात्रै आएको अरू त छैन है भनिदिनुहोस् भन्दै उहाँलाई हामी सबै दाजुभाइ यहाँ इष्टमित्रबाट चाहिँ के गर्न चाहन्छौँ, सेवारो भन्न चाहन्छौँ। त्यसै क्रममा अर्को दाता हुनुहुन्छ अर्थबहादुर राई, उहाँको एक्स नम्बर 2115780 उहाँ यहीँ हुनुहुन्छ होला, उहाँलाई पनि यहाँ एकछिन आइदिनु हुन म विनम्र गर्छु, उहाँहरूको परिवार पनि आइदिनु होला। अर्थबहादुर राई फेरि पनि भने एक्स 2115780 जिटिआरको हुनुहुन्छ, अब उहाँ र म भेट भएन 7840 गुरुजीसँग भेट भयो 7806 पहिले नै पेन्सन आउनु र उहाँको श्रीमती महल शोभा राई ठेगाना उही खोटाङ साकेला गाउँपालिका 5 उहाँले गर्नुभएको छ, यहीँ हुनुहुन्छ उहाँले गर्नुभएको छ 1,11,111 रुपियाँ गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। अर्को हुनुहुन्छ प्रेम बहादुर राई भाइ एक्स पहिले 2116740 क्युजीमा हुनुहुन्थ्यो, उहाँलाई मैले जहिले पनि लन्ताउमा हामी चाहिँ बोर्डमा जाँदाखेरि सँगै हामी ड्युटी गर्न जाँदाखेरि भाइहरू भर्खर त्यसरी बेल्चा हान्दै हुनुहुन्थ्यो, वाट इज द ऱ्याङ्क भन्दाखेरि बेल्चा बङ हान्ने उहाँहरू, अनि उहाँ चाहिँ के अरे प्रेम बहादुर राई अनि उहाँको श्रीमती कविता राई र सपरिवारबाट अनि अहिले हाल युकेमा जाँदै हुनुहुन्छ, उहाँ फेरि छुट्टीमा आउनु भएको हो, उहाँको खोटाङ जन्ते ढुङ्गा गाउँपालिका निङ्गलबास 5 र उहाँले सहयोग गर्नुभएको छ 55,555। यसै गरी अर्को दाता हुनुहुन्छ, उहाँ पनि भाइ नै हुनुहुन्छ, उहाँको नाम हो धनबहादुर राई दिनबहादुर राई एक्स 2116761 ऊ टेन्जरकै हुनुहुन्छ, छोरा मिलन राई र कल्याण राई र ठेगाना धरान 8 र भनौँ भने प्राय सबैलाई सपरिवारबाट यसरी दिनुभएको छ 1,05,000 दिनुभएको छ सन्धिमा पारौँ। धन्यवाद, उहाँ चारजनाको मैले नाम वाचन गरिसकेको छु, यो चारजना वाचन गर्दै र सम्पूर्णलाई म यो भन्न चाहन्छु कि हामीले अलिकति कुरो नबुझेको होला, सुम्निमा भनेको र पारोङ भनेको शब्द मात्रै फरक हो, वास्तवमा हाम्रो युमा ठेवा हुन् धरती आकाश हुन्, हामी यही धरती आकाशका सभ्यता बनाउने उहाँहरू नै हो, शब्द मात्रै फरक हो होइन, यो चाहिँ युमा र ठेवा हो, हामीले पहिले के भन्छ केसामी नामसामीको भन्थ्यौँ उहाँहरूको पनि त्यही मुन्दुम छ, छाला लाएर हिँड्थ्यौँ त्यही मुन्दुम छ, छालाको ढोल बजायौँ त्यही मुन्दुम छ, राईहरूको पनि ढोल बनाएको छ त्यही मुन्दुम छ, तर के भयो हाम्रो चाहिँ पहिले पुर्खामा आमाहरूले चाहिँ आफ्नो छोरालाई आफ्नो तरिकाले हुर्काएर त्यति मात्रै फरक छ, त्यही आमा चाहिँ हाम्रो अलिकति बेग्लै भाइ र बाउ एउटै हुनाले र आमाले हो सिकाउने कुरो, यो हात हो यो खुट्टा हो त्यसरी नै हामी बाँच्छौँ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने सबैले समाजमा हुर्किने, समाजलाई परिवारलाई परिवार मात्रै हुर्काउने होइन कि समाजमा पनि हुर्काउने यो माध्यम गर्दै आज यो गोर्खा चौतारीलाई चाहिँ हामी सबै एउटा युनियन भएर काम गरेर चाहिँ श्रमदान गरेर रहँ भन्ने चाहिँ एउटै एकै हुँ भन्ने भावनाको लागि आज भेला पनि भएको छौँ, अनि मेयर साहबले यहाँ आएर हामीलाई केही शब्द बोलिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद पनि छ, धन्यवाद, थ्याङ्क यू, जय धरान, जय गोर्खा, जय गोर्खा। यहाँ हाम्रो पूर्ण साहबले पनि केही दुई शब्द बोल्नुहुन्छ, मेयर साहब दुई मिनट हजुरको समय लिनु पर्यो आज अलिकति, अरू कुरा सबै कुरा भइसक्यो, अहिले यहाँ म दुईजना यस्तो इम्पोर्टेन्ट मान्छेहरू यहाँ अहिले उपस्थिति देख्छु, त्यसले गर्दा मेयर साहब यहाँ हुनुहुँदाखेरि उहाँलाई पनि यसो उहाँलाई स्वागत गरौँ भनेर मैले विचार आयो, र सबभन्दा पहिले चाहिँ यो अभियानको लागि विशेष गरेर गोर्खा चौतारीको अभियानको लागि युकेमा यो डोनेसन क्याम्पेनको लागि एकदम नै अवरत खटेर काम गर्नुहुने हाम्रो क्याप्टन रिटायर अमरजङ सुब्बा साहब चाहिँ आज देख्छु मैले पछाडि बसिरहनु भएको देख्छु, उहाँलाई साहबले यहाँ आइदिनु अनुरोध गर्दछु, अनि मेयर साहबले एउटा यसो खदा लगाइदिनुहुन्छ कि भन्ने आशा के अरे अनुरोध गर्छु सर, थ्याङ्क यू। Thank you.
यसै गरेर समय धेर नलिकन यस्तो एउटा के अरे इन्डिभिजुअल यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँ आफै पनि लेस एबल हुनुहुन्छ, लेस एबल बुझ्नुहुन्छ होला यहाँले, कम क्षमता भएको व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ आफू कम क्षमता भएर पनि आफ्नो बुवा आमा स्वर्गवासी बुवा आमाको नाममा यहाँ एउटा दुईवटा फलैँचा र एउटा फलैँचा घर समेत गरी जम्मा 1,07,000 उहाँले डोनेसन गर्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो भान्जी इन्द्रमाया तामाङ। कता हुनुहुन्छ भान्जी? यता आउनुहोस् ल, एकछिन मेरो साहबको माझु ल। यतापट्टि यता यता फेर्नुहोस् न दी। धन्यवाद भान्जी, थ्याङ्क यू। अहिलेको लागि म यति मात्रै मैले भन्न चाहे। अब मेरो साहबले हामी एउटा के गोपाल सर, गोपाल सर कता हुनुहुन्छ? हामीले गर्ने एउटा ठाउँमा चाहिँ लु प्लिज हामीले उहाँलाई त्यो ऊ त्यो बोट के अरे उयो उयो ऊ त्यो के बाँसको एउटा हजुर लु कहाँनिर रोप्ने मेरो साहब त्यो बाँसको चाहिँ मेरो साहब यसो गरौँ त सिम्बल अनि साहबलाई हामी होइन एउटा सिम्बलिक मात्रै होइन लाउरीले निर्माण गर्न आँटो भएको छ नि यो गोर्खा चौतारी छ। यो चौतारीको श्रमदान आज विधिगत ढङ्गबाट हुँदैछ। मेरो साहबले यति बेला यति बेला औपचारिक रूपमा चाहिँ नि यो चाहिँ बुद्ध बेली बेम्बु आउँछ, यसमा चाहिँ हाम्रो गोल्डन बेम्बु लहरे आउँछ गैती हालेर चाहिँ यति बेला सन्तानको सुरुवात गर्दै हुनुहुन्छ। ताली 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 के हो अझै गहिरो खन्नु पर्ने, अलिक ठुलो खन्नु पर्ने भयो सिम्बल ए बाँस त बाँस पहिलो चाहिँ यो बाँस यता गोर्खा चौतारीको सन्तानको सुरुवात मेर साहबले गर्नुभएको छ भनेदेखि पहिलोचोटि यहाँ बाँस यो बेम्बो बेम्बो ल्याएर चाहिँ त्यसलाई रोप्ने काम यहाँ हुँदैछ। Yeah.
श्रमदानको लागि यति बेला अत्यन्त धेरै भूकुहरूको सहभागिता यति बेला हामी यहाँ देखिरहेका छौँ। डस्टबिन तिनवटा लाउरे तिनजना लाउरेहरूको चाहिँ नि सहभागितामा चाहिँ गोर्खा चौतारी निर्माण भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। तिनवटा भन्नाले भुपु सिङ्गापुरे इन्डियन त्यसै गरी ब्रिटिस यी तिनवटा चाहिँ नि लाउरीहरू मिलेर चाहिँ त्यो बेला यो पार्क बनिरहेको तपाईँहरूमा जानकारी गराउन चाहन्छु। होइन होइन अरू विशेष गरेर यसो गर्नु पऱ्यो। अब हामी सबै तिनटा के अरे फोर्सेसको मान्छे छौँ, गर्दाखेरि विनिज फोर्सेसको र ओभरअल विषयमा मैले कुराहरू होला, इन्डियाको सरहरू पनि आउनुहुन्छ, उहाँहरूको पनि हजुरहरूले ओपिनियन लिइदिनु होला, अनि अर्को हाम्रो सिङ्गापुरको सरहरू आउनुहुन्छ, उहाँहरूको पनि ओपिनियन लिइदिनु होला है परे यहाँलाई हार्दिक अनुरोध छ मेरो। अनि अहिले चाहिँ अब हाम्रो यहाँ हाम्रो चाहिँ यहाँ गेटमै उहाँहरूलाई चाहिँ के अरे हामी पक्रिँदैछौँ म सम्पूर्ण इन्डियन ब्रिटिस भन्दा पनि इन्डियन हाम्रो अनुसारीसँग हुने हाम्रो साथीहरू र जुन एक्स आउनु भएको छ सात गुर्जीहरूलाई होइन मिडिया म मिडियामा चाहिँ अब आउनु चाहन्छु भने तिनै फोर्सले चाहिँ हामी अनेकतामा एकता भनेर चाहिँ हामीले गुणा साहबहरूले चाहिँ यो अभियान चलाउनु भएको छ होइन। जति पनि तपाईँहरू हुनुहुन्छ रिटायर भएर बस्नु भएको छ अनुसारीको राख्नु भएको छ होइन, यो हाम्रो गोर्खा चौतारीमा चाहिँ तपाईँ हामी सबै सहभागी हुनु पऱ्यो होइन, साथ सपोर्ट। आज हाम्रो शुक्रबार हाम्रो यो श्रमदान छ, सम्पूर्ण भुकुदेखि लिएर भुकु फ्यामिलीहरूलाई हामीले आह्वान गरेका छौँ होइन, आज नआउनु आउनु भ्याउनु भएन पनि अरू बेला पनि आएर हेर्नु होला के भन्दैछ। यो हाम्रो एउटा इतिहाससँग होइन जोडिएको चिज हो होइन, त्यही कारण तपाईँहरू सम्पूर्ण हाम्रो भुकुहरू किनभने फोर्सको भुकु आर्मी हाम्रो अग्रज हाम्रो साहबहरू गुर्जीहरू लगायत हाम्रो अनुसारसँग हुने साथ गुर्जीहरूलाई पनि हामी मिडियामा के आह्वान गर्छौँ भने यो हाम्रो गोर्खा चौतारी एउटा धरानको एउटा मात्रै नभएर एउटा नेपालकै यो पहिलो हाम्रो अभियान र हाम्रो यो सामाजिक काम हो होइन, त्यो भएर सम्पूर्ण हामी आर्मी फोर्सेसहरू जोडिनुको लागि म मिडिया मार्फत हात दिवन गर्न चाहन्छु सर। आज अलिकति यो औजार सहित आउनु भएको छ, आज चाहिँ आज स्पेसल के छ? हजुर स्पेसल आज स्टार्ट गर्ने आजदेखि हजुरदेखि भन्नाले हाम्रो गोर्खा चौतारी आजदेखि चाहिँ सुरुवात हुन्छ अहिले 11 बजीदेखि भन्छु टाइम हुनु भयो कमान्डर आइसक्यो हजुर अर्को भनेपछि आज लाउरे फ्यामिलीहरूको मात्रै यहाँ हो कि अथवा हजुर अनि यहाँ पनि आउँछन् आज श्रमदान यहाँ छ भन्ने कुरा बुझौँ न होइन श्रमदान चाहिँ भुपु परिवार परिवारको हजुर आज श्रमदान यहाँ छ हजुर यहाँ हजुर यो सधैँ रहिरहन्छ कि अथवा के छ यो तपाईँहरूको आज स्टार्ट हो अब आयो भने कम टु वेलकम सधैँ
आयो भने त कति साह्रो हुँदैन, किनभने सबै हामीले ऊ दिइसकेको छौँ होइन, त्यो साइज चाहिँ त्यो मिलाउनुको लागि मात्रै हो गर्दैछ। हाम्रो तिनटै भोटल्यान्ड मिलेर फर्स्ट दफा यो चाहिँ चौतारी गोर्खा चौतारी चाहिँ अहिले तिनटा इन्डिया सिङ्गापुर ब्रिटिस मिलेर बनाउँदैछ, अनि ब्रिटिसको दाजुभाइहरू सबै आउँदैछन्, अहिले सबै आउँदैछ। अहिले हजुर ब्रिटिसको पर्नुभयो? हजुर ब्रिटिसको, ब्रिटिसको सिङ्गापुरे त्यसै गरी इन्डिया, इन्डिया हजुर तिनवटा सबभन्दा हिस्ट्री पनि सबभन्दा फर्स्ट दफा नै हो नेपालमा चाहिँ तिनवटा भोटल्यान्ड मिलेर यस्तो बनाएको चाहिँ पहिला पहिलो दफा हो। त्यो पनि धरानमै पऱ्यो भने मेन मुटुमै पऱ्यो यो सबभन्दा पहिला, अहिलेसम्म बनाएको छैन। बनाउनु त थुप्रै बनाएको छ, आफ्नो आफ्नो पल्टन पल्टनको बनाएको छ। हाम्रोबाट विष्णु बाबुको ब्रिटिस आर्मीले त्यहाँ बनाएको छ, इन्डियाले मात्रै कुखुरी के बनायो, तर यसरी जम्मा तिनटै जम्मा भएर भएर चाहिँ योपालि लाउरेहरूले बनाएको चाहिँ पहिलोचोटि हुँदैछ यहाँ। हजुर योपालि हर्कसम्पाङ मेयर भएर मात्रै, हर्कसम्पाङ मेयरले चाहिँ किन विश्वास गर्नुभयो त उहाँ आउँदाखेरि तपाईँहरूले यो बनाउन विश्वास साथसाथै यसको लागि चाहिँ एकदम हामी त्यसको यो बनाउनुलाई एकदम हामी खुसी छौँ, किनभने अब यो बनाउँदै अरू सबैले पाक बनायो तल ठाउँ ठाउँ बनायो, त्यहाँ हर्कसम्पाङले लु हुकु मामा टोलीहरूले पनि लु यहाँ एक ठाउँ बनाउनु भनेर पहिला यो बाटो पनि दिएको थियो। हजुर यो बाटो पनि चाहिँ ठाउँ राम्रो छैन भनेर ठक्कै भन्दा पनि फेरि ठक्कै हामीले पहिला नै रोज्नु त यहीँ रोकेको थियौँ, यही ठाउँ नै रोजेको थियौँ पहिला सुरुमा रहेको हेर्न आउँदाखेरि। हजुर अनि पछाडि लु त्यहाँ भएन बाटो पनि होइन त्यो माथि त्यही लु तपाईँहरूको खुसी लु तपाईँहरूले ती बनाउनु भनेर हामीले यहाँ दियो। त्यसमा चाहिँ हामीले त्यो नापेको थियौँ 50x55x55 छ, त्यतिको चाहिँ जग्गा दिएको छ 55x55 छ, तर गाह्रो चाहिँ 52x52 उठ्छ हामीले चाहिँ त्यो 3 मिटर चाहिँ उसमा पेरिमिटरलाई छोडिदिन्छ। अनि हामीले भनेको जस्तो ठाउँ पनि पायौँ, अनि हामी तिनै पल्टन हामी एकदम खुसी छौँ, खुसी हुनुहुन्छ यो बनाउनुलाई एकदम खुसी छौँ। अनि त्यही अनुसार नै सहयोग पनि मजाले साथीभाइहरूले युकेदेखि हाम्रो ब्रिटिसको चाहिँ युकेदेखि मजाले आयो दिने छन्, अझै पनि छ आउँदैछ आउँदै हुनुहुन्छ, हाम्रो एकदम खुसी छौँ, खुसी हुनुहुन्छ। हस् हस् धेरै धेरै धन्यवाद धन्यवाद मामा। मामाको हजुरको शुभ नाम? डम्मर लिम्बू धरान 15। हजुर धरान 15 यति बेला हाम्रा मामाहरू चाहिँ नि यति बेला भोपो लाउरे मामाहरू यहाँ औजार सहित यति बेला मैले यहाँ देखिरहेको छु, उहाँहरू तैनात ठ्याक्कै 11 सायद उहाँहरूको टाइम हो जस्तो मलाई लाग्छ। यो 11 चाहिँ नि समयमा चाहिँ यति बेला उहाँहरू आइपुग्नु भएको छ दसिमेन, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। नमस्कार है मामाहरू, नमस्कार पत्रकारजीहरूलाई। हजुर हजुर आज औजार सहित होइन, आज त हजुर डरलाग्दो नि हो, डरलाग्दो बन्दुक चलाउनु सिकायो, त्यही त तपाईँहरू पहिला चाहिँ बन्दुक चलाउनु बुढो भएर थोत्रे कवाडी भएर पनि फेरि पनि चलाऊ चलाइ हेर त भनेर एकपटक आज आह्वान गरेको छ। त्यसले गर्दाखेरि एकपटक मात्रै नभएर हामी लगातार भ्याउने मान्छे समयले साथ दिएसम्म हामी एकदमै कोसिस गर्नेछौँ भन्ने चाहिँ हामीले पनि अनुरोध गऱ्यौँ। अनि उहाँहरू जो पनि अहिले यतिखेर यो तपाईँको भिडियो हेरेर कोही कोही बसेको होला साथीहरू, आउनुहोस् उहाँहरूलाई वेलकम छ स्वागत छ है भनेर उहाँहरूलाई स्वागत गरिराखेर चाहिँ एकदम चाहिँ वेलकमको आह्वान गर्दैछौँ तपाईँलाई। अनि यहाँहरूले भर्खरै अब थुप्रै थुप्रै आइपुग्नु भएछ र आज कोसिस गरेको हाम्रो कार्यक्रम चाहिँ सक्सेस कतिको हुन्छ पक्कै पनि पक्कै पनि, त्यसमा चाहिँ हामी जोड कोसिस गर्छौँ पक्कै पनि। दसैँ पनि यति बेला धेरैजना यहाँ उपस्थित हुँदै गर्नुभएको यति बेला हामीले देख्न सक्छौँ र विशेष गरेर आजको चाहिँ खास काम चाहिँ हाम्रो कुन सेक्सनको हुन्छ? आज सेक्सन सम्बन्धी चाहिँ अलिकति विज्ञ मान्छे यहाँ हुनुहुन्छ, कतिर हुनुहुन्छ अहिलेको त्यो तपाईँको हिसाब किताबमा हाम्रो हिसाब किताबमा यो लेआउट भएको अनुसार चाहिँ माटो ढुङ्गालाई एक जग्गादेखि अर्को जग्गामा लाने त्यो सेक्सनको होला कि जस्तो चाहिँ सम्भावना हामीले देखेछौँ र सम्पूर्ण हाम्रो पूर्वमा बस्ने धरानवासीहरूलाई चाहिँ हरूमा चाहिँ अझै पनि अनुरोध गरिन्छ आउँदै गर्नुहोस् है, हामी थाकेर जाँदै गर्छौँ तपाईँहरू लाग्दै गर्नुहोस् भन्ने चाहिँ विनम्र अनुरोध गर्दै यहाँ हामी भनेपछि पहिला बन्दुक चलाउनु भयो आज चाहिँ बेल्चा
हजुर यो यहाँ हेर्नुहोस् न पोइसन योबाट यो दिनु हजुरको शुभ नाम मेरो चाहिँ इन्द्रबहादुर मादेन यक्तुम्बा भरान एघारबाट आउनुहोस् न तपाईँहरूलाई स्वागत पनि पक्कै पनि आजको माहौल कस्तो होला बाबा आज चट्टसँगले चाहिँ औजार सहितै आउनु भएको छ होइन कस्तो होला आज झर्किन्छ त्यस्तै काममा झर्किन्छ यहाँ भर्खर आउँदै हुन्छ हाम्रो साथी कतिको जोस लिएर आउनु भएको छ जोस त अब फुल्ली जोस नै छ नि है फुल्ली जोस फुल इनर्जीका साथ सम्पूर्ण घैती बेलचा सहित यति बेला उहाँहरू यहाँ चाहिँ नै आइसक्नु भएको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आज श्रम हुने स्थान चाहिँ यही नै रहेको सदस्य मानव तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यही नै यही ठाउँमा हुनेवाला छ योभन्दा अगाडि चाहिँ डोजरले केही समथल भाग सम्याउने काम भएको थियो दस्युबिन यहाँ तपाईँले देख्न सक्नुहुन्छ केही समथल आज चाहिँ अब कुन सेक्सनको काम हुन्छ भन्ने विषयमा पनि तपाईँहरूलाई म आजको अपडेट देखाउने नै छु पक्कै पनि दस्युबिनमा यहाँ हाम्रा डिजाइनर गोपाल आदरणीय दाई पनि आइसक्नु भएको छ दस्युबिनमा गोपाल दाजु नमस्कार आज चाहिँ कुन सेक्सनको काम हुन्छ खास आज जेनरल क्लिनअपहरू अनि सरसफाई अनि अलिअलि मिलाउने यताउता हुन्छ ए यो अब प्रोजेक्टभन्दा अगाडिको हजुर हजुर हाम्रो ब्याम्बोहरू रोप्ने कामहरू त्यस्तोहरू ए यो वरिपरि हजुर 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 भनेपछि आज सहभागिता कस्तो होला सहभागिता अब हामीले आह्वान चाहिँ गरेको छौँ होइन हजुर अब कति आउनुहुन्छ के आउनुहुन्छ अब अहिले थाहा हुन्छ आउँदै हुनुहुन्छ आउँथे पक्कै पनि आउँदै हुनुहुन्छ हजुर आज भनेपछि यताउता सरसफाइ हजुर होइन हल्का यो ढुङ्गाहरू अलिअलि अलिअलि क्लिक गर्ने हजुर है त्यो हुन्छ हजुर हस् हस् धेरै धेरै धन्यवाद दस्युबिन यति बेला उहाँहरू धमाधम आइराख्नु भएको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लाहोरी हुँदाखेरि यति बेला हामी देखिरहेका छौँ दस्युबिनमा जुन चाहिँ नि औजार हामीले देख्दै गर्दाखेरि उहाँहरू